जिंदगानी दर्पण छाया। भिडियो क्यापकट न्यू ट्रेन्डिङ एउटा भिडियो बनाउँदैछु, त्यो यो गानामा चाहिँ हजुरहरूले मेरो च्यानल सब्स्क्राइब गरे छैन सब्स्क्राइब गरिदिनु होला। र आज म यो गानामा चाहिँ बनाउँदैछु र सजिलो तरिकाले बनाउँदैछु। हामीले सर्वप्रथम हामीले क्यापकट खोल्नुपर्छ, क्यापकट खोलेपछि न्यू प्रोजेक्टमा जाने, त्यसपछि हामीले फोटो चुज गर्ने 11 कुनै त्यसलाई एड गरिदिने। एड गरिसकेपछि हामीलाई फोटोको हामीले चाहिँ पहिला ड्युरेसन साइज र ड्युरेसन मिलाउने, अनि हामीले एडिटमा हामीले त्यसपछि फर्मेटमा जाने। फर्मेटमा गएपछि 9.16 क्लिक गर्ने, हर फोटोलाई चाहिँ यसलाई साइज मिलाउने। साइज मिलाउने काम चाहिँ हामीले यसलाई यसको ड्युरेसन मिलाउने काम गर्ने। हामीले फोटोको गाना अनुसार चाहिँ बिट मिलाउने, बिटको ड्युरेसन मिलाउने हो। त्यसलाई चाहिँ हामीले 7.8 राख्दा राम्रो होला। यसलाई चाहिँ 0.4 यसको ड्युरेसन चाहिँ दुइटालाई फर्स्टलाई चाहिँ 7.8 राख्ने, त्यसपछि दुइटा फोटोलाई फेरि सेकेन्ड र थर्डलाई चाहिँ 0.4, त्यसपछि बाँकी 8 चाहिँ 0.6 राख्नु। यसरी नै 8 फोटोलाई चाहिँ 0.6 राख्नु। र हामीले यो लास्टको चाहिँ यसको लोगोलाई चाहिँ क्लिक गरेर इन्टिले गरिदिने साथीहरू। र यति चाहिँ हाम्रो यो काम भयो। त्यसपछि हामीले यसलाई एडमिसन राख्नुपर्ने काम गर्नुपर्ने हुन्छ। एडमिसन राख्दाखेरि फर्स्टमा चाहिँ एडमिसन गएर कुम्बोमा गएर बाइसेक 2 खोज्ने, बाइसेक 2 खोज क्लिक गर्ने। फर्स्टमा फर्स्ट फोटोलाई चाहिँ 2 राख्ने, त्यसपछि हामीले सेकेन्ड र थर्डलाई चाहिँ
एनिमेसनमा जाने, घुमाउमा जाने, यसले चाहिँ स्लिप एन्ड स्लाइड स्लिप स्लाइड स्लिप स्लाइड दिने र दोस्रोलाई पनि स्लिप स्लाइड रन दिने फर्स्ट सेकेन्ड फोटोलाई चाहिँ थर्ड फोटो जसलाई स्लिप एन्ड स्लाइड टू दिने साथीहरू हामीले बाँकी आठवटा फोटोलाई चाहिँ जुम भनिदिने यसरी सबै बाँकी आठवटालाई जुम भनिदिने यसलाई पनि जुम भनिदिने यसलाई पनि जुम वान र यसलाई पनि जुम वान यसलाई पनि जुम वान यसलाई पनि जुम वान यसलाई पनि जुम वान यसरी दिइसकेपछि हामीले अब भिडियो इफेक्ट को काम छ भिडियो इफेक्ट गर्ने ठिकै जोडेकोसम्म यसरी काटेपछि जोडेकोसम्म मात्र हामीले भिडियो इफेक्ट गर्ने यसलाई चाहिँ त्यसपछि हामीले इफेक्टमा जाने इफेक्टमा गएपछि भिडियो इफेक्टमा जाने त्यसपछि पार्टीमा जाने पार्टीमा गएपछि ब्ल्याक फ्ल्यास भन्ने खोज्ने ब्ल्याक यो हजुर यो यसको ड्युरेसन ठिकै यो फर्स्ट फोटोसम्म छोड्ने त्यसपछि हामीले यसलाई त्यसपछि त्यसपछि हामीले दुई सेकेन्ड थर्डलाई चाहिँ म्याटर दिने मुडमा जाने म्याटर दिने यसको साइज मिलाएर यसलाई चाहिँ कपी गर्ने यो दुइटा सेकेन्ड थर्डलाई चाहिँ म्याटर दिने त्यसपछि हामीले बाँकी आठवटा फोटोलाई चाहिँ कोजिन स्लिप कुनै चाहिँ स्पार्कमा क्लिक गर्ने साथीहरू यो यसलाई चाहिँ लास्टसम्म चाहिँ यसलाई यहाँसम्म लास्टसम्म तान्ने सकिन्छ हाम्रो भिडियो कस्तो भन्यो ल अब यति काम सकिन्छ हामीले अब यसलाई ब्याकग्राउन्ड म्युजिक दिने ब्याकग्राउन्ड म्युजिक
त्यसपछि स्प्लाइस गरिदिने, एक सेट अडियोमा गरिदिने, अडियोमा क्लिक गर्ने होइन ल यति काम भएछ हाम्रो सक्नुहुन्छ यो त कमसेकम हाम्रो काम सकिहाल्यो साथीहरू र मेरो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू